विगतमा सरकारसँग भएका सहमति कार्यान्वयन गर्न माग गर्दै स्थायी शिक्षकले प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएका छन्। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूले शिक्षक सेवा आयोगमा सहभागी हुन पाउनुपर्ने, अस्थायी भएका शिक्षकहरूको अस्थायी कार्य अवधि गणना गर्ने सहमति भए पनि शिक्षा ऐनको 8 संशोधनमा सो विषय समावेश नभएको भन्दै स्थायी शिक्षक धरनामा बसेका हुन्। शिक्षकहरूलाई औषधि उपचार र उपदानको रकम बराबर रकम दिने भनेर भनेको हुनाले त्यही कुराहरू अहिलेको 8 संशोधित ऐनमा आउनुपर्छ भनेर अहिले माग राखी हामी आन्दोलनमा। शिक्षा ऐनको 8 संशोधनले सामुदायिक विद्यालयका शिक्षकहरूलाई शिक्षक सेवा आयोगमा सहभागी हुन मापदण्ड तोकेको छ। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिले ऐनको दफा 11 विभिन्न उपदफाहरू संशोधन गरेर सामुदायिक विद्यालयका शिक्षकहरूले शिक्षक सेवा आयोगमा सहभागी हुन नचाहेमा स्वास्थ्य उपचार र उपदानको पनि व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्।